ऊ तेरी कि खोला ठुलो रहेछ त्यो केटा हो, कुकुरहरू घुमाउने ठाउँमा हामी घुमिरहेछौँ, यसको मतलब हामी पनि क्या भयौँ केटा हो। ल केटाहरू हामी चल्यो गड्डी लेके, गड्डामा चाहिँ हाल्ने होइन, बाटो चाहिँ एकदम मक्खन मक्खन रहेछ केटा हो, डट बाइक लिएर आउनुलाई आजको लागि चाहिँ यस्तो बाटो ठिक छैन। के भएको दाजु? अच्छा अच्छा ठिक है भाइजान ठिक है। यस्तो चिसो चिसो हुने लाग्यो यहाँ अब त। ओहो दुईवटा खोला पो मिस्दो रहेछ त यहाँबाट, यहाँबाट दुईवटा खोला, अलि तर नेपालतिर नेपाल टारतिर गएपछि फेरि अर्को खोला मिसिन्छ गएर होइन यहाँ भवाल रहेछ त केटा हो। ए बाबा यतातिर अफ रोड छ भने त मलाई थाहै थिएन, त माथिको बाटो रहेछ अनि यो के बाटो हो, यो खोला त्यो खोला, खोलै खोला जाने भनेर आएको हामी। ऊ तेरी कि आरसी जान्छ जस्तो मानि, तर बाइक तलतिर छुन्छ कि भन्ने डर लाग्छ कि। ओहो एकछिन त्यहाँ गएर म चेक गर्छु यार गोप्रोमा साउन्ड आएको छ कि छैन, कति भयो न त लाग्यो। ओ बाबा केटा हो गाह्रो छ, तर यतातिरको दामी यार रोड चाहिँ अलिकति भयो नि दामी भन्दै थिएँ अगाडिबाट, फेरि अफ रोड आएको के। खासमा यो एरियातिर के चाहिँ रहेछ यता माथिपट्टि भनेर जान ला म, ठाउँ त थाहा छैन, एउटा ठाउँ थाहा थियो यहाँनिर माथि यो ताराकेश्वर एरियाको माथिपट्टि एउटा झन्डा भएको दामी पार्क रहेछ कि, अब त्यो कता हो कता अहिले खोज्नु गयो भने टाइमै हुँदैन, अनि त्यही भएर यत्तिकै आइदिएको यतातिर। दामी रहेछ यहाँ जे होस् बेलुका बेलुकातिर यसो सिनेमेटिक खिच्न रिल सिल बनाउन आउँदाखेरि यता बवाल हुँदो रहेछ, कर्नरिङ हान्नौ है। बाटो चाहिँ सही रहेछ क्या यतातिर, खोलाले चिरेर पुरै बनाएको रहेछ यता त, यता भर्खरै भर्खरै प्लटिङ स्टार्ट भएको रहेछ। ल हामी जस्तै स्पोर्ट बनाएर यतै बस्दो रहेछ नि त। यो ब्याम्बो भन्ने यहाँनिर छ र, ए बाबा के हो यो, राम्रो छ कोहीमा जिस्काइदिएर एक्लै बसिरहेको छु त्यो। यतातिर खासै त्यस्तो केही छैन रहेछ यार, यहाँबाट माथि डाँडा चढ्ने कत्रो सपना बोकेर आएको यार म, ये रास्ता त सुरु हुने से पहिल्यै खत्तम हो गया भने जस्तो भएको। यताबाट गइन्छ नि हामी जाने मान्छेलाई कसले रोक्न सक्छ र। यहाँबाट डको माथि जाने केटा हो हामी, जो होस् पहाड चाहिँ चढेर एकदम होइन रातिको त्यो झिलिमिली चाहिँ हेरेर आउने हो कि, अरू नहेरे नि झिलिमिली हेरेर आउने हो। माथि डाँडातिर जानलाई कुन बाटो गइन्छ, डाँडातिर यता बाटो राम्रो छ हो, थ्याङ्क यू। साङ्ला भन्छ अरे यतातिर, ऊ तेरि कि खोला ठुलो रहेछ त्यो केटा हो, लाइट मेरो हाई बिम बल्यो होइन रातिमा लास्ट गाह्रो हुन्छ, अस्ति बनाएको हाई बिम फेरि बिग्रियो भने कति बिग्रिन्छ यहाँ कति बिग्रिन्छ। कुकुरहरू घुमाउने ठाउँमा हामी घुमिरहेछौँ, यसको मतलब हामी पनि क्या भयौँ केटा हो। ए बाबा यहाँनिर मैले कुकुर किचेँ भने के हुन्छ, कता हो केटा हो यतातिर, ऊ तेरि कि आरसी जिन्दाबाद जस्तो पनि तान्छ यार, यतिको पनि तानेन भने आसीको महाबेजत हुन्छ नि, तिनजना हाले पनि तान्छ यार, तर आसीमा बस्न मिल्दैन के गर्नु हो या वाइ गड प्रोटेक्ट अस। ए दामी रहेछ त त्यो प्लटिङ त, क्या दामी घाँस उम्रेको हेर त, तनाव छ नि यार, मेरो यतातिर ससुराली भयो हुने नि यार, कस्तो दामी ठाउँ रहेछ यार, टक्क लगाएर केटा एउटा ससुराली त्यतातिर होइन, हरेक फ्राइडे टक्क टक्क मेसेको सेक्का खानुलाई आउनुहुन्थ्यो, यही गर्नु यार भाग्यमै नभएपछि। लो लो केटाले ससुराली नि बनाइसकेछन्, गाह्रो छ हो गाह्रो छ।
यस्तो डेली डेली आयो भने मेरो नि बन्ने चान्सेस छ कि छैन है यतातिर? वा फुल मुन केटा हो, हामी साङ्ला हो कि साङ्गा कतातिर जाने कुरा थियो यहाँनिर? साङ्गा भनेको त उता बनेपातिर हो, यता साङ्ला होला। कक्रोच केटा, कक्रोच बाटो त डेन्जर छ त यार। ए मेरो घरको बाटो छ त यार, यो त ओ केटा हो, पेट्रोल पनि छैन, लाइट पनि छैन, ल हेर टाइम पनि छैन। ओ म्याम्पोली, ओए ओए गेग्रेटो रहेछ कि यस्तोमा, फेरि मलाई डर लाग्छ यार, ब्रेक हानेर नि बाइक अट्किन्न कि। गेग्रेटो छ, गेग्रेटो केटा हो, गाह्रो छ जिन्दगानी। यस्तो माथितिर ओए म्याम्पोली माथितिर गएर मस्त बसेर आउनु पर्ला, जति बिस्तारी लिएको त्यति डर लाग्ने यार, कस्तो खालको बाटो हो यो। ओ नयाँ नयाँ घर केटा हो, ए बाबा फुल सिनेमेटिक छ म घर भएपछि कि आमामामा ओत्तेरी कि दामी रहेछ त हौ यो त प्लटिङमा आयो त हामी त यार मिस्टर। केटाहरू देख्न सक्छौ कस्तो दामी सिनेमेटिक छ रातिमा होइन, खाडल पनि ठुलै रहेछ, कति भयो यार अफ रोड नगएको, यत्रो यत्रो खाडल रहेछ यहाँनिर। गाह्रो छ नि, गाह्रो छ कसम यार, दामी ठाउँ देख्ने कि यतातिर, पारीबाट बाइक आउँदा नि त्यो घाँसको बिचबाट कस्तो बवाल देख्ने क्या। ओहो हो, सही ठाउँ रहेछ यार, जे होस् बवाल लाग्यो यार मलाई त, बवाल छ बवाल। लगेटाहरू हामी चल्यो गड्डी लिए के, गड्डामा चाहिँ हाल्ने होइन, त्यही हो, लाइट पनि छैन त्यही हो होइन, यहाँ बालुवा रहेछ कि फेरि यार, धस्सिने क्या टायरे। ओ म्याम फुलेहरू त्यही हो बाटो, त्यहाँहरू कस्तो बाटो यार, यो के बोलिदिन्छु म फेरि यार, बाटो चाहिँ एकदम मक्खन मक्खन रहेछ केटा हो, डट बाइक लिएर आउनुलाई आजको लागि चाहिँ यस्तो बाटो ठिक छैन यार, अलि उज्यालैमा आउनुपर्ने क्या, यो ठाउँ कस्तो बबाल रहेछ क्या यार, सेतो सेतो फुलेको बबाल लाग्यो यार मलाई। लाइट छैन यार म्याम फुले अँध्यारोमा, हामी छन चाहिँ छ लो बिम मात्रै छ कि, हाई बिमको देखाउँछ बल्दैन क्या, त्यहाँनिर वायरिङ केही भएको छ क्या, अस्ति बनाएको नि हो, अब यस्तो भयो यस्तो गाह्रो भइहाल्छ नि होइन। यतिको बाटोमा त आरसीको भरोसा गर्नु पर्छ क्या केटाकाडो, हो कि नि म्याम फुले आरसी, त्यो 125 cc बाइकहरू कसरी उकाल्छ नि यार यस्तोमा, त्यो अङ्कलले अघि यहाँबाट लिएर गइरहेको थियो यार, ए दुखा तिर्की बाटो चाहिँ यार कसम हो कि मान्छे यार, यतिको बाटोलाई झन्डा बाटोसम्म रहेछ यतातिर, भर्खर भर्खर डेभलप हुन लागेको रहेछ क्या यतातिर, कहाँ पुगिन्छ यो बाटो। ल ठिक रहेछ केटा बाटो चाहिँ, आजको राइड पनि बवाल भयो मिस्टेरियस। है ल पिच रोड आयो त यो त, यो कहाँको रोड हो है, यही रोड आउनु पर्ने हामी, लाइटले भ्यू पाएको छैन, एक बाटो मिस्टेक भयो भने तिमीलाई कुनै डर लाग्ने जस्तो पो ठाउँ आयो त यार यहाँ त। भाइ माथि जान मिल्छ होला, हामी माथि गइदिउँ न के छ र। यतातिर त कन्स्ट्रक्सनको काम हुँदो रहेछ, माथि डाँडा त पुग्छ होला नि, हामी यहीँ आऊ माथि डाँडा पुगेर आऊ भनेर हिँडेको मान्छे हो होइन। ल केटा हो गाह्रो छ हौ, ओ केटा हो रात परिसक्यो, सुनसान रहेछ यार रोड पनि, डर लागिरहेछ यार, जाने कि नजाने, ऊ त्यो माथि लाइट बोलेकोसम्म पुगेर आऊँ कि भन्ने हो होइन, खोलाले बाटो पनि बिरतै बनाएको रहेछ, पर्दैन हो म्याम फुलेहरू, डर चाहिँ डरै लाग्ने वाला ठाउँ कि यार, गाह्रो छ गाह्रो छ, धेरै पछि आएको है राइड, त्यो पनि यस्तो ठाउँमा, यत्तिकै निस्क्यो कि खासमा म ल, पेट्रोल पनि सकिगएछ त, रिजर्भमा आइसक्यो यार, यतातिर पेट्रोल पम्प छ रहेछ नि पेट्रोल हाल्नु। ल हो केटा हो मजा आइरहेछ राइड गर्नु, बाटो राम्रो राम्रो छ है, हो डाँडा भनेको यो हो कि, ल हेरे केटा हो यस्तो माथितिर निस्क्यो भने नि भगवान् देखिने कि। के भएको है, के भएको दाजु, ए हो ए एरिया नै त्यस्तै छ नि त नि, सुनसान छ अनि कुदाइदिन्छन् सबजना, अनि त्यही त हो कन्ट्रोल हुँदैन, अनि
ठोके केटा हो त्यही भएर आफ्नो लिमिटमा कुदाउनु पऱ्यो आफ्नो गाडीको पनि लिमिट थाहा हुनु पऱ्यो अब एउटा स्कुटर लिएर फेरि बाइक जस्तो कुदाउनु पनि भएन होइन टक्क होइन एउटा सेफ जोन सेफ्टी लाइन राखेर चाहिँ कुदाउनु पर्छ शान्ति नै एक्सिडेन्ट भएछ अरे त्यहाँ पनि